ओके स्टुडेन्ट, आज हामी यो आरसी सर्किट लाई सिरिज कम्बिनेसनमा हजुरले स्टडी गर्न गइरहेका छौँ, जसमा हामीले के गर्छौँ भने एसी सोर्स सप्लाई गर्छौँ, जसमा के हुन्छ भने भोल्टेज अक्रस रेजिस्टर भिआर एन्ड भोल्टेज अक्रस क्यापेसिटर भिसी एपियर हुन्छ। अब टोटल भोल्टेज भनेको हाम्रो भी हुन्छ, जसलाई हामीले यहाँ फेजर डायग्राममा देखाएका छौँ। यो हो, यो भोल्टेज अक्रस रेजिस्टर हो र यहाँ चाहिँ यो करेन्ट जो छ रेजिस्टरको अक्रसबाट भोल्टेज र करेन्ट सेम फेजमा हुन्छ है, दुईटैको फेज के हुन्छ सेम हुन्छ। तर क्यापेसिटरबाट के हुन्छ भने करेन्ट र भोल्टेज एकअर्कालाई लिड र ल्याग गर्छ। जस्तो हामीले एउटा यो यहाँ के भनेका थियौँ भने यो क्यापेसिटरबाट करेन्ट लिड गर्छ भोल्टेजलाई 90 डिग्रीले र इन्डक्टरमा के हुन्छ भने भोल्टेजले करेन्टलाई लिड गर्छ 90 डिग्रीले भन्ने कुरा हामीले अगाडि चाहिँ पढाएको थियौँ। त यो वर्डबाट के गर्छौँ भने हामी याद राख्नलाई सजिलो हुन्छ, त्यही भएर यो वर्डलाई युज गर्छौँ है, अरु केही लजिक छैन यसमा। अर्को कुरा, यहाँ जसरी हामी क्यापेसिटरमा करेन्टले लिड गर्छ भोल्टेजलाई, त्यही भएर हामी के गर्छौँ भने यहाँ करेन्ट जो छ यो भोल्टेजलाई के गर्छ भने लिड गरेको कुरा यहाँ हामीले वेभ डायग्राममा देखाउन सक्छौँ। जस्तो यो भोल्टेज अक्रस जो क्यापेसिटरलाई नै हेर्छौँ भने यो हाम्रो के भयो रेड लाइनले हाम्रो भोल्टेजलाई देखाउँछ र करेन्टले के गर्छ भने यहाँ यो 0 बाट स्टार्ट हुन्छ भने यो पोजिटिभ एक्सिसबाट स्टार्ट हुन्छ करेन्ट, यानि कि करेन्ट के गर्छ भोल्टेज भन्दा अगाडि नै एपियर हुन्छ सर्किटमा, यानि कि अघि अघि हिँड्छ के करेन्ट एन्ड पछि पछि के हुन्छ भोल्टेज मुभ गर्छ। यहाँ चाहिँ रेजिस्टरको केसमा हेर्ने हो भने भोल्टेज र करेन्ट सेम एक्सिसमा हुन्छ, तर क्यापेसिटरको केसमा करेन्ट यतातिर मुभ गर्छ भने हाम्रो भोल्टेज के हुन्छ डाउनवार्डली एक्ट गर्छ। करेन्ट यतातिर मुभ गरेको हामी कुरा देखाउँछौँ भने यतातिर करेन्ट मुभ गरेको कुरा देखाउँछौँ भने हाम्रो भोल्टेज के हुन्छ यहाँबाट यतातिर मुभ गर्छ, त्यही भएर यसलाई हामीले डाउनवार्ड देखाएको है। अब यो कुरालाई हामीले क्याल्कुलेट गर्ने हो भने भोल्टेज अक्रस भिआर को कुराकानी गर्दाखेरि भोल्टेज अक्रस रेजिस्टर भनेको के हुन्छ आई इन्टु आर हुन्छ, जहाँ करेन्ट एन्ड रेजिस्टेन्स के हुन्छ भने वेयर करेन्ट एन्ड रेजिस्टेन्स सरी करेन्ट एन्ड भोल्टेज लाइज एट सेम फेज, लाइज सेम फेज भनेर हामी भन्छौँ। तर यो भोल्टेज अक्रस क्यापेसिटर जो हुन्छ त्यो भनेको के हुन्छ आई इन्टु एक्सी हुन्छ। यो एक्सी भनेको क्यापेसिटिभ रिएक्टेन्स भन्छौँ हामी यसलाई, जो क्यापेसिटिभ रिएक्टेन्स भनेको के हुन्छ इक्विभ्यालेन्ट टु रेजिस्टेन्स हुन्छ। हामी यो अगाडि हेरेको छौँ किनभने यसको युनिट पनि के हुन्छ ओम नै हुन्छ। वेयर करेन्ट यो सबै अल्टरनेटिङ हो है, अल्टरनेटिङ करेन्ट लिड्स इज द भोल्टेज एंगल 90 डिग्री, एंगल 90 डिग्री यस्तो हामीले यो अगाडि नै एसी थ्रु प्योर क्यापेसिटेन्स हेरेका छौँ। त अब हेर्ने हो भने टोटल जो भोल्टेज हुन्छ जो यो सर्किटमा एपियर हुन्छ जसलाई हामी भी भनेर यहाँ डिनोट गरेका छौँ, त्यो भनेको यो हाम्रो फेजर डायग्रामबाट क्याल्कुलेट गर्न सक्छौँ, जसमा पाइथागोरस थ्योरम युज गर्दाखेरि जस्तो यसलाई हामी ओ मानौँ, यसलाई ए मान्ने हो, यसलाई बी मान्ने हो, यसलाई सी मान्ने हो भने एबी इक्वल टु के हुन्छ ओसी हुन्छ। त्यसो भए यहाँ हामी सीधा सीधी भन्छौँ पाइथागोरस थ्योरमलाई युज गर्छौँ, यो एबी ओबी इक्वल टु के हुन्छ रुट अन्डर ओ प्लस एबी स्क्वायर। यहाँ हामीले देखाउँदाखेरि यो भनेको हाम्रो रिजल्टेन्ट भोल्टेज भयो, ओबी भनेको यहाँ देखाइरहेको छौँ हामी। त्यसो भए ओए भनेको भोल्टेज अक्रस रेजिस्टर भन्ने हो भने र एबी लाई हामी भोल्टेज अक्रस क्यापेसिटर भन्ने हो भने यो के हुन्छ यस्तो हुन्छ। त्यसो भए भी इक्वल टु हामीले के पढाएको छौँ आइआर हुन्छ, यो आइआर हुन्छ यस्तो, यो भनेको हाम्रो के हुन्छ आई इन्टु एक्सी हुन्छ, यो आई बाहिर आयो भने के हुन्छ रुट अन्डर आर को स्क्वायर प्लस एक्सी को स्क्वायर, यो भनेको भी बाई आई इक्वल टु रुट अन्डर आर स्क्वायर प्लस एक्सी को स्क्वायर हुन्छ। यो भी बाई आई भनेको के हुन्छ भने टोटल रेजिस्टेन्स अफ आरसी सर्किट हुन्छ, जसमा यो भी बाई आई लाई हामी के भन्छौँ टोटल रेजिस्टेन्सलाई इम्पिडेन्स अफ सर्किट भन्छौँ, इम्पिडेन्स अफ आरसी सर्किट
है, जसलाई हामी जेड लिएर डिनोट गर्छौँ। त जेड इक्वल टु के भइहाल्छ रुट अन्डर आर स्क्वायर प्लस एक्सी भनेको हामीले पढाएको छौँ 1/c ओमेगा। यस्तो भनेको हाम्रो के हुन्छ भने जेड इज इक्वल टु रुट अन्डर आर स्क्वायर प्लस 1/xc को स्क्वायर हुन्छ। यो भनेको जेडलाई हामी के भन्छौँ इम्पिडेन्स अफ आरसी सर्किट भन्छौँ है। यहाँ चाहिँ अब हामीले जसरी जेड निकालिसक्यौँ, यानि कि जेड भनेको के हो, यो हाम्रो आरसी सर्किटको टोटल रेजिस्टेन्स हो, जसलाई हामी के भन्छौँ इम्पिडेन्स भन्छौँ, जसलाई जेड लिएर डिनोट गर्छ। यहाँ हामीले के भन्छौँ भने टोटल जो रेजिस्टेन्स छ यानि इक्विभ्यालेन्ट रेजिस्टेन्स जो छ आरसी सर्किटको त्यो भनेको जेड हो, जसलाई इम्पिडेन्स भन्छौँ हामी। र इम्पिडेन्स थाहा भइसक्यो र यसबाट पास हुने करेन्ट रेजिस्टर र क्यापेसिटरको एक्रसमा के हुन्छ सेम हुन्छ। त्यही भएर हामी के गर्छौँ भने आई इक्वल टु ई बाई जेड गर्ने हो भने आई इक्वल टु ई बाई जेड भनेको हाम्रो कति छ यहाँ आर स्क्वायर प्लस एक्सी स्क्वायर। त यसरी के गर्छौँ हामी टोटल करेन्ट पनि क्यालकुलेट गर्न सक्छौँ। यो ई लाई हामी भी पनि भन्न सक्छौँ है, यहाँ हामी भी नै भनिरहेको छौँ भने भी नै भनौँ है, हुन्छ हाम्रो भी नै हुन्छ टोटल। यो पनि हामी भी बाई जेड भनौँ त यहाँ हाम्रो के हुन्छ भी बाई जेड हुन्छ। यो टोटल इक्विभ्यालेन्ट भोल्टेज हो, यो भनेको चाहिँ हाम्रो के हो टोटल रेजिस्टेन्स हो, जसलाई हामी इम्पिडेन्स भन्छौँ। यसरी हामी टोटल इम्पिडेन्स एन्ड टोटल करेन्ट थ्रु द आरसी सर्किट क्यालकुलेट गर्न सक्छौँ। अर्को कुरा के हुन्छ भने फेज एंगल। फेज एंगल भनेको के हो भन्दा हाम्रो कुनै एउटा भोल्टेजको जस्तो यो भोल्टेज एक्रस हाम्रो रेजिस्टर भयो भने भोल्टेज एक्रस रेजिस्टर र रिजल्टेन्ट भोल्टेज बीचको एंगल निकाल्न सक्छौँ, फेज एंगल भन्छौँ। जो फेज एंगल यहाँ हामी डिनोट गरेका छौँ यो दुईटाको बीचको है। त्यसो भए यो फेज एंगललाई हेर्ने हो भने फेज एंगल भनेको हाम्रो फेज एंगल थीटा हुन्छ। यो थीटा भनेको हाम्रो कति हुन्छ भन्दाखेरि यहाँ हेरौँ त हामी यो थीटा भनेको पी बाई बी गर्ने हो भने tan को कम्पोनेन्ट लियौँ हामी tan थीटा इक्वल टु के हुन्छ पी बाई पी भनेको एबी बी पी बाई बी भनेको हाम्रो के हुन्छ ओए हुन्छ। त्यसो भए थीटा इक्वल टु tan इन्भर्स हामी यहाँ एबी भनेको हाम्रो कति छ एबी भनेको भिसी बाई भिआर हुन्छ। यस्तो यसरी हामी यसलाई एक स्टेप अझै पनि ब्रेक गर्न सक्छौँ। tan थीटा इन्भर्स इक्वल टु भिसी भनेको आई इन्टु एक्सी हुन्छ, यो भनेको आइआर हुन्छ। आई दुईटैमा के हुन्छ सेम पास हुन्छ किनभने सिरिज कम्बिनेसनमा छ। त्यही भएर हामी के गर्छौँ भने tan थीटा इक्वल टु tan इन्भर्स एक्सी बाई आर गरेर हामी यसरी क्यालकुलेट गर्न सक्छौँ है। यसरी थीटा इक्वल टु tan इन्भर्स एक्सी बाई आर, एक्सी लाई हामी अझै पनि के गर्न सक्छौँ वन स्टेप ब्रेक गर्न चाहन्छौँ भने गर्न सक्छौँ। थीटा इक्वल टु tan इन्भर्स एक्सी भनेको 1/c ओमेगा, c ओमेगा भनेको 2πf इन्टु 1/r, यो हाम्रो फ्रिक्वेन्सी हो, हाम्रो के हो फ्रिक्वेन्सी हो है। फ्रिक्वेन्सी भनेको चाहिँ के हो एसी सर्किटको फ्रिक्वेन्सी हो यस्तो एफ। त्यसैले tan इन्भर्स सरी थीटा इक्वल टु tan इन्भर्स 1/c इन्टु 2πf इन्टु 1/r गरेर पनि के गर्न सक्छौँ हामी निकाल्न सक्छौँ। यसरी के गर्छौँ भने हामी यो सर्किटको यो हामीले लेख्दाखेरि के लेख्ने भने लेट अस कन्सिडर अ रेजिस्टेन्स एन्ड अ रेजिस्टेन्स अफ resistor is R, where capacitance of a capacitor is C, are connected in series combination where a alternating supply of voltage V, where VR is the voltage across resistor and VC is the voltage across capacitor, and the total equivalent voltage is V. अनि यसरी हामी के भनिदिन्छौँ भने then the voltage across the capacitor is equal to V is equal to IR, where current and voltage lies at the same phase, and VC is equal to I into XC, where current and voltage lies at the phase angle of 90 degree, where current leads the voltage by यसरी लेख्ने where the current leads the voltage by phase angle 90 degree, यसरी लेखिदिने सक्यो। त्यसपछि हामी के गर्छौँ भने यो फेजर डायग्रामबाट हामी इक्विभ्यालेन्ट जो भोल्टेज निकाल्छौँ जसमा हामी के भनिदिन्छौँ भने V इक्वल टु के हुन्छ ओए स्क्वायर प्लस एबी स्क्वायर, यहाँबाट सिम्पली पाइथागोरस थ्योरम लगाइदिने। त्यसपछि यहाँबाट हामी जेड निकालिहाल्ने, जेड निकालिसकेपछि आई पनि निकालिहाल्ने, आई निकालिसकेपछि फेज एंगल निकालिहाल्ने। यति हामीलाई सो गर्नुपर्छ जो एक्जाममा सोध्छ। त्यसो भए स्टुडेन्ट्स यो आरसी सर्किटको कुराकानी यति छ, यति कुरा याद भयो भने हामीलाई चलिहाल्छ है।
अब हामी नेक्स्ट भिडियोमा फेरि भेट्छौँ। ओके, थ्याङ्क यू।